थ्योरेटिकल पर्सन जस्तो पर्छ हैन। यो लङ क्वेसनतिर सोद्धाखेरि डेरिभेसन टाइपको कुराहरु सोध्न मिल्ने टाइपको क्वेसन हो। यसबाट आउने इन्ट्रान्सको क्वेसन चाहिँ के हो त, रेक्टिफायर भनेको के हो, जेनोटाइड भनेको के हो, यसको युजेस के छ, त्यति मात्र यसमा सोधिरहेको हुन्छ। ठीक छ ल, अब सुरु गरौँ। रेक्टिफायर ल यहाँ लेखेछु, रेक्टिफायर भनेको इट इज सिम्पली द डिभाइस व्हिच इज युज्ड फर कन्भर्टिङ अल्टरनेटिङ एसी इन्टु डाइरेक्ट करेन्ट। भनेको एसी लाई डीसी मा कन्भर्ट गर्नको लागि युज गर्ने डिभाइसको नाउँ नै के हो त भन्दाखेरि रेक्टिफायर हो। एसी लाई केमा कन्भर्ट गर्ने, डीसी मा। अब अप्सनमा दिएको हुन्छ यही कुरा नै ठ्याक्कै हेर, मैले यही हिट गरिदिएँ तिमीलाई हैन। एसी करेन्टलाई डीसी करेन्टमा कन्भर्ट गर्नको लागि युज गर्ने डिभाइसलाई के भनिन्छ भने तिमीले के भन्ने, रेक्टिफायर। अनि अब यो लेभलमा त छैन, तर कसैका लागि यदि डीसी लाई एसी मा कन्भर्ट गर्नु पर्यो भने चाहिँ त्यस्तो डिभाइस केही छ त अरु भन्दाखेरि अक्सिलेटर भन्ने एउटा डिभाइस हुन्छ। अक्सिलेटरले चाहिँ के हुन्छ नि, डीसी लाई केमा कन्भर्ट गर्छ, एसी मा कन्भर्ट गर्ने काम गर्छ। अक्सिलेटर भन्ने एउटा इलेक्ट्रोनिक्स डिभाइस हुन्छ हैन, मार्केटमा गयो भने किन्न पाइन्छ। रेक्टिफायर पनि दिनु भन्नु भने किन्न पाउँछ, धेरै सस्तो हुन्छ, धेरै महँगो पर्दैन, 2-4 रुपैयाँको कुरा हो हैन। सिम्पली एउटा डिभाइस हो, एसी लाई डीसी मा हामी कन्भर्ट गर्नको लागि युज गर्छौं। अनि अक्सिलेटर भन्ने यो लेभलमा छैन, यहाँ चाहिँ तिमीलाई अक्सिलेटरको बारेमा सोध्दैन। त्यस्तै डीसी लाई एसी मा कन्भर्ट गर्ने डिभाइस हुन्छ अक्सिलेटर। सर अनि एसी भोल्टेजलाई डीसी भोल्टेजमा हो, त्यही हो विशाल भाइ, एसी लाई डीसी मा हो, पल्सेटिङ एसी टु पल्सेटिङ डीसी हुन्छ। यो भनेको रेक्टिफायर पनि डिफ्रेन्ट टाइपका हुन्छन् रेक्टिफायर। अब कस्तो तरिकाले चाहिँ हैन एसी लाई डीसी मा कन्भर्ट गर्ने भन्ने कुरा हुन्छ। रेक्टिफायर पनि तिम्रो चाहिँ हाफ वेभ रेक्टिफायर, हाफ वेभ रेक्टिफायर, फुल वेभ रेक्टिफायर, अर्को के हुन्छ ब्रिज रेक्टिफायर, ब्रिज वेभ रेक्टिफायर। यो तिमीले प्लस 2 मा जुन किताबमा पढेको थियो त्यो फिगरहरु एकचोटी हेरेर तिमीलाई रिकल गर्न मन छ भने त्यो पनि पर्दैन। यहाँ खाली बुझ्नको लागि यहाँ टाइप्स अफ रेक्टिफायर पनि सोध्ने हैन। रेक्टिफायर खाली केका लागि युज गरिन्छ, रेक्टिफायर भनेको के हो भन्ने त्यो मात्र इन्ट्रोडक्टरी पार्ट मात्र सोध्ने हो। किनभने प्लस 2 मा राखेको सिलेबसमा रेक्टिफायर भनेको यो बीएससी सेकेन्ड इयरमा इलेक्ट्रोनिक्स भन्ने एउटा टपिक चाहिँ हुन्छ, त्यसमा अलिकति डिटेल हुन्छ। इन्जिनियरिङमा जाँदाखेरि बढी डिटेल पढिन्छ। यहाँ खाली रेक्टिफायरको तिमीलाई चाहिँ इन्ट्रोडक्टरी पार्ट मात्र कुरा हो हैन। रेक्टिफायर भनेको एसी लाई डीसी मा कन्भर्ट गर्नको लागि युज गरिन्छ। अब यो कसरी गर्छ भन्नको लागि हामीले सर्किट डायग्राम बनाउनु पर्छ। त्यो सर्किट डायग्राम बनाएर हामी चाहिँ डेरिभेसन गर्नु छैन हामीलाई। त्यसकारणले गर्दाखेरि सिम्पली मैले इन्ट्रोडक्टरी पार्ट तिमीलाई इन्ट्रान्समा सोध्ने कुरा मात्र लेखेको। रेक्टिफायर भनेको हाफ वेभ, फुल वेभ, ब्रिज वेभ रेक्टिफायर हुन्छ। हाफ वेभमा तिम्रो चाहिँ के हुन्छ भने जस्तो एसी को दुईटा साइकल हुन्छ नि, हाफ साइकल, त्यसमध्ये हाफ साइकल मात्र चाहिँ डीसी मा कन्भर्ट हुन्छ, अर्को हाफमा चाहिँ काम गर्दैन। अब त्यो चाहिँ रेक्टिफायरले चाहिँ के गर्छ त, के गरी एसी लाई डीसी मा कन्भर्ट गर्छ भने रेक्टिफायर युजेस, यहाँ रेक्टिफायरमा हैन रेक्टिफायर केले बनाइएको हुन्छ भन्दाखेरि बाइ युजिङ जेनोटाइड, बाइ युजिङ पीएन जंक्शन डायोड हैन, बाइ युजिङ पीएन जंक्शन डायोड। जुन हिजो मैले पीएन जंक्शन पढेको थिएँ नि, पीएन जंक्शन डायोडलाई युज गरेर हामीले के बनाउँछौँ भन्दाखेरि रेक्टिफायरहरु बनाएको हुन्छौँ पीएन जंक्शन डायोडलाई। अब हामीलाई यहाँ सर्किट डायग्राम केही पनि चाहिदैन, खाली तिमी यसमा इन्ट्रान्समा जे सोच्छ त्यो कुरा मात्र हिट गर्ने कुरा बुझ्दैछौ कि छैन। खाली एसी लाई डीसी मा कन्भर्ट गर्ने डिभाइसलाई रेक्टिफायर भन्दो रहेछौँ। यसले के बनाएको हुन्छ, यो पीएन जंक्शन डायोडहरु युज गरेर बनाएको हुन्छ। हामीले पीएन जंक्शन डायोडहरु युज गरेको हुन्छौँ। यो हाफ वेभ, फुल वेभ, ब्रिज वेभ भन्ने धेरै टाइपका रेक्टिफायरहरु हुन्छन् मार्केटमा, धेरै टाइपका रेक्टिफायरहरु पाउँछन्। अब हामीलाई अहिले इलेक्ट्रोनिक पर्पसको लागि पढ्नु पर्ने छैन, खाली इन्ट्रोडक्टरी पर्पसलाई पढ्नु पर्ने छ, त्यति कुरा हो। अनि अक्सिलेटर भनेको फर योर नलेज हैन, काइन्ड इन्फर्मेसन मात्र, यो तिमीलाई इन्ट्रान्समा सोध्दैन। अक्सिलेटर चाहिँ डीसी लाई एसी मा कन्भर्ट गर्ने डिभाइसलाई के भन्छौँ, अक्सिलेटर भन्छौँ। ठीक छ। अब एकजना स्टुडेन्टले के गर्दैछ भने रेक्टिफायरमा एउटा रिपल फ्याक्टर भन्ने हुन्छ। रिपल फ्याक्टर पर्छ कि पर्दैन भन्छ। रिपल फ्याक्टर खासै सोधिरहँदैन इन्ट्रान्समा, किनभने तिमीलाई यहाँनेरि यसको डेरिभेसनहरु गर्न भनेर रेक्टिफायरमा जुन तिमीलाई प्लस 2 को सिलेबस आएको छ त्यो त्यसरी रिपल फ्याक्टर, फर्म फ्याक्टर हैन, यो निकाल्नलाई उनीहरुले सोध्दैनन्, न्युमेरिकल पार्ट यसमा सोध्दैन। तर रिपल फ्याक्टर भनेको के हो भने जस्तो यो एसी लाई चाहिँ रेक्टिफायरले एसी लाई केमा कन्भर्ट गर्यो, डीसी मा कन्भर्ट गर्छ नि रेक्टिफायरले चाहिँ एसी लाई डीसी मा कन्भर्ट गरिसकेपछि यो डीसी पुरै प्योर डीसी हुँदैन, यसमा प्लस के हुन्छ भन्दाखेरि केही पल्स अफ एसी पनि भइरहेको हुन्छ हैन, पल्स अफ एसी पनि प्रेजेन्स भइरहेको हुन्छ, थोरै केही पल्सहरु एसी को प्रेजेन्स भइरहेको हुन्छ। त्यसलाई नि के भन्छौँ भन्दाखेरि रिपल भन्छौँ। त्यसलाई नि के भन्छौँ रे, रिपल भनेको एसी लाई डीसी मा कन्भर्ट गर्दाखेरि एसी कम्प्लिटली डीसी मा कन्भर्ट हुँदैन, केही अमाउन्ट के हुन्छ भने एसी प्रेजेन्ट हुन्छ, एसी पल्सहरु हुन्छन्। त्यो कति एसी पल्स हुन्छ त्यसलाई नि के भन्छौँ, रिपल फ्याक्टर भन्छौँ। रिपल फ्याक्टर निकाल्दाखेरि यसलाई आर ले डिनोट गरिन्छ। आर भने रिपल फ्याक्टर भनेको के हो भने टोटल एसी करेन्ट डिवाइड बाइ के हो त भन्दाखेरि टोटल डीसी करेन्ट, आईएससी बाइ डीसी भनेर तिमी चाहिँ यसरी चाहिँ रिपल फ्याक्टर डिफाइन गर्छौ। आईएससी बाइ डीसी भनेर रिपल फ्याक्टर। टोटल तिम्रो चाहिँ एसी करेन्टलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने, डीसी मा कन्भर्ट गर्नुपर्ने। टोटल तिम्रो यो इनपुट हो
हैन यो इनपुट दियौ तिमीले इनपुट यसलाई तिमीले चाहिँ केमा कन्भर्ट गर्नु डीसी मा कन्भर्ट गर्नुपर्ने त्यो मध्ये आईएससी मध्ये कति चाहिँ डीसी मा कन्भर्ट भयो आईडीसी कन्भर्ट भयो कति फ्र्याक्सन चाहिँ कन्भर्ट भएको छैन होला त कति फ्र्याक्सन चाहिँ त्यहाँ प्रेजेन्ट छ त भन्दाखेरि आईएससी बाइ आईडीसी चाहिँ रिपल फ्याक्टर भयो हैन भनेको अर्थ 100% मध्ये हैन 99% चाहिँ केमा गयो त भन्दाखेरि डीसी मा गयो 1% चाहिँ एसी अझै रहिरहेछ भने एसी आइरहेछ भने अब रिपल भन्ने कति हो त भन्दाखेरि 100 बाइ कति भयो त 99 भयो यसरी निकाल्छौ रिपल फ्याक्टर भनेको ठीक छ यसरी चाहिँ रिपल फ्याक्टर ओके ल अब यसमा धेरै कुरा जानु पर्दैन रिपल फ्याक्टर प्राय जस्तो सोध्दैन रिपल फ्याक्टर भनेको सोधिहाल्यो भने के बुझ्नु त भन्दाखेरि रिपल फ्याक्टर भनेको चाहिँ एसी पल्स प्रेजेन्ट इन डीसी व्हेन रेक्टिफायर कन्भर्ट एसी इन्टु डीसी त्यसलाई के भन्छौँ रिपल फ्याक्टर भन्छौँ म्याथमेटिकल डेफिनेसन के हो भने आईएससी बाइ आईडीसी एसी करेन्ट डिभाइड बाइ डीसी करेन्ट त्यसलाई के भन्छौँ भने रिपल फ्याक्टर ओके यति नै गर्यो अब त्यसपछि जाउँ जेनरल डायडमा है जेनरल डायडमा ठीक छ जेनरल डायडको कुरा जेनरल डायडमा के भन्दैछौँ त भन्दाखेरि अब यसलाई क्लियर गरौँ है जेनरल डायडको सिम्बल भनेको के छ त जेनरल डायडको सिम्बल मैले लेखेको छु पिएन जंक्सनलाई नि हामी युज गरेर बनाउँछौँ जेनरल डायड यो भनेको ब्रेकडाउन कन्डिसनमा काम गर्छ यसलाई भनेको छ यहाँ है जेनरल डायड भनेको के मैले लेखेको छु पोइन्टहरु यहीँबाट डिस्कस गरौँ स्पेसिफिकली डप्ड क्रिस्टल व्हिच क्यान वर्क इन ब्रेकडाउन रिजन भनेपछि यो सम्झिने जेनरल डायड वर्क्स इन ब्रेकडाउन रिजन यानी कि रिभर्स कन्डिसनमा यसले काम गर्छ कुन रिभर्स बायस कन्डिसनमा के गर्छ त काम गर्छ जेनरल डायड वर्क्स इन रिभर्स बायस्ड कन्डिसन पिएन जंक्सनको रिभर्स बायस हुँदाखेरि जेनरल डायडले काम गर्छ भने ब्रेकडाउन रिजनमा काम गर्छ यसले ब्रेकडाउन रिजनमा है जेनरल डायड भनेको एउटा स्पेशल डप डायड त्यही पिएन जंक्सन डायडै हो जसले चाहिँ के भन्छ रिभर्स बायसिङको केसमा काम गर्ने एउटा डायडलाई हामी के भन्छौँ जेनरल डायड भन्छौँ इलेक्ट्रोनिक डिभाइसेस यो पनि एउटा सिम्पली हैन यसले केमा काम गर्छ अब अहिले हामीलाई खाली यहाँ बुझ खाली हामी इलेक्ट्रोनिक डिभाइसहरु हामी कुनै अर्को केही हामी सर्किट बनाउन गइरहेको छैनौं कुनै बनाउन गइरहेको छैनौं खाली हामीलाई पर्पस इन्ट्रान्समा अहिले इन्ट्रोडक्टरी पार्ट भएकाले गर्दाखेरि खाली यति मात्र हिट गरौँ अहिले खाली इन्ट्रान्समा क्वेशन मिलाउनु छ धेरै कुरा अहिले हामीले जान्नु छैन जेनरल डायडले कुन कन्डिसनमा काम गर्छ फरवर्ड बायस कि रिभर्स बायसमा भन्ने सोध्छ रिभर्स बायस कन्डिसनमा काम गर्छ कुन कन्डिसनमा काम गर्छ रिभर्स बायस अर्थात यसको प्रिन्सिपलै के हो त भन्दाखेरि ब्रेकडाउन रिजनमा यो एक्टिभ हुन्छ के हुन्छ रे ब्रेकडाउन रिजनमा के हुन्छ यो एक्टिभ हुन्छ अनि यसलाई के कामका लागि युज गरिन्छ भन्दाखेरि इट इज युज्ड एज अ भोल्टेज रेगुलेटर अर भोल्टेज स्टेबलाइजर भोल्टेज रेगुलेटर अर भोल्टेज स्टेबलाइजर या भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ कसलाई जेनरल डायडलाई ठीक छ जेनरल डायडको बारेमा के बुझ्ने र जेनरल डायडले क्वेशन आयो भने जेनरल डायड वर्क्स इन फरवर्ड बायस रिभर्स बायस या बोथ यसरी सोध्दाखेरि कुन कन्डिसनमा काम गर्छ भन्नु पर्यो रिभर्स बायस कन्डिसनमा काम गर्छ जेनरल डायड वर्क्स इन रिभर्स बायस कन्डिसन यो कुरा फर्स्टमा बुझ्ने त्यसपछि सेकेन्ड केमा बुझ्ने त भन्दाखेरि जेनरल डायड इज अलवेज एक्टिभ इन ब्रेकडाउन रिजन अर्को के हो त भन्दाखेरि यो के युजको लागि युज गरिन्छ जस्तो रेक्टिफायरलाई चाहिँ एसी टु डीसी मा कन्भर्ट गर्न युज गरे जस्तो जेनरल डायडलाई के कामको लागि युज गरिन्छ भोल्टेज अपरेटर या भोल्टेज रेगुलेटर या भोल्टेज स्टेबलाइजरको रूपमा यसलाई के गरिन्छ युज गरिन्छ कुरा बुझ्यौ तिमीले बुझ्नुपर्ने जेनरल डायडको बारेमा यति नै हो त्यहाँ भन्दा त आइमा तिमीले के बुझिरहनु पर्ने जरुरी छैन ठीक नेक्स्ट अब रेक्टिफायर जेनरल डायड बुझ्यौ नि दुईटै पिएन जंक्सनलाई बनाएर युज गरेर बनाएको हुन्छौ अब खाली तिमीले चाहिँ के भन्दाखेरि अब पिएन जेनरल डायड चाहिँ फरवर्ड बायसमा मात्र के गर्दछ भन्दाखेरि सरी रिभर्स बायसमा मात्र काम गर्दछ अर्थात ब्रेकडाउन रिजनमा यसले के गर्छ काम गर्ने गरी बनाएको डायडलाई हामी जेनरल डायड भन्छौं यसलाई के को पर्पसको लागि युज गरिन्छ भन्दाखेरि भोल्टेज रेगुलेटरको लागि यसलाई युज गरिन्छ भोल्टेज रेगुलेटरको लागि ओके अब जाउँ ट्रान्जिस्टर ओके ट्रान्जिस्टर सुनिरहेको छ मेरो कुरा ट्रान्जिस्टरको कुरामा जाउँ है त यो अलिकति यसबाट ट्रान्जिस्टरमा के कुराहरु हामीलाई सोध्न सक्छ यी पोइन्टहरुलाई हामी समराइज गर्दै छौं हैन ट्रान्जिस्टर भनेको यहाँ मैले लेखेको छु ट्रान्सफर प्लस रेसिस्टर यो दुईटा शब्द बनेर मिलेर बनेको हुन्छ ट्रान्सफर प्लस रेसिस्टर भनेर ट्रान्जिस्टर भनेको है ट्रान्सफर प्लस रेसिस्टर मिलेर के बनिन्छ हुन्छ ट्रान्जिस्टर है दुईटा कुरा मिलेर बनिन्छ सुनिरहेछौ मेरो कुरा ट्रान्सफर
साउन्ड आयो अहिले अहिले ठिक छ अहिले ठिक छ अहिले ठिक छ है ओके ल ट्रान्जिस्टर भने के लिएर बनाउनु ट्रान्सफर प्लस ट्रान्जिस्टरको मिनिङ के रे ट्रान्सफर प्लस रेसिस्टर ल यो नयाँ सुन है राम्रोसँग ट्रान्सफर प्लस रेसिस्टर भनेको अर्थ यो ट्रान्जिस्टरको काम नै के हो त भन्दाखेरि यसले लो रेसिस्टेन्समा इनपुट दिने सिग्नल दिने र त्यसलाई हाई रेसिस्टेन्सतिर यसले के भन्छ आउटपुट निकाल्ने अर्थात् यसले के हो त भन्दाखेरि इट ट्रान्सफर द सिग्नल फ्रम लो रेसिस्टेन्स टु हाई रेसिस्टेन्स ट्रान्जिस्टर भनेको कस्तो खालको डिभाइस हो त भन्दाखेरि यहाँ लेखेको छ ट्रान्जिस्टर भनेको यो 3 टर्मिनल डिभाइस हो यसलाई छोड्दियो एकछिन यसको काम के हो त भन्दाखेरि which transfer a signal from low resistance circuit to the high resistance circuit यसले सिग्नललाई कुनै सिग्नल भन्ने बित्तिकै कुनै करेन्टलाई यसले के गर्ने हो त भन्दाखेरि लो रेसिस्टेन्स सर्किटबाट कहाँ पठाइन्छ भन्दाखेरि हाई रेसिस्टेन्स सर्किटमा यसले के गर्छ ट्रान्सफर गर्छ अर्थात् यहाँ अर्को ब्राकेटमा के लेखेको छ भने सिग्नल इज इन्ट्रोड्युस्ड एट लो रेसिस्टेन्स सर्किट एन्ड आउटपुट इज टेकन एट कहाँ त भन्दाखेरि हाई रेसिस्टेन्स सर्किट भनेको इनपुट लो रेसिस्टेन्समा दिइन्छ र आउटपुट कहाँबाट निकालिन्छ त भन्दाखेरि हाई रेसिस्टेन्स सर्किटबाट हामी चाहिँ आउटपुट झिक्छौँ भने त्यस्तो खालको डिभाइसलाई हामी ट्रान्जिस्टर भन्छौँ अलमोस्ट अल अफ द इलेक्ट्रोनिक डिभाइसमा ट्रान्जिस्टर युज गरिएकै हुन्छ ठिक छ भनेको अर्थ यसले के गर्छ भनेर सोध्यो भने अघि रेक्टिफायरले के गर्छ जेनरेटरले रेक्टिफायर जस्तो एसी टु डीसीमा कन्भर्ट गर्ने युज गर्यो जेनरेटरलाई तिमीले चाहिँ भोल्टेज स्टेबलाइजरको रूपमा युज गर्यो रिभर्स बायस कन्डिसनमा काम गर्थ्यो अब ट्रान्जिस्टर भनेको के हो त भन्दाखेरि यसले चाहिँ सिग्नललाई लो रेसिस्टेन्स सर्किटबाट हाई रेसिस्टेन्स सर्किटमा सिग्नल ट्रान्सफर गर्नको लागि युज गर्ने डिभाइसको नाम नै के रहेछ ट्रान्जिस्टर के रे सिग्नललाई लो रेसिस्टेन्स सर्किटबाट हाई रेसिस्टेन्स सर्किटमा ट्रान्सफर गर्नको लागि युज गर्ने सर्किटको नाम नै के रहेछ ट्रान्जिस्टर अर्थात् ट्रान्सफर रेसिस्टर भनेर पनि भन्दो रहेछ ट्रान्सफर रेसिस्टर भनेर पनि भन्दो रहेछ यो 3 टर्मिनल डिभाइस हो ट्रान्जिस्टर इज द 3 टर्मिनल डिभाइस यहाँ लेखेको 3 टर्मिनल डिभाइस त 3 टर्मिनल्स के हुन्छ त ट्रान्जिस्टरका 3 टर्मिनल्स भनेको के हुन्छ यहाँनिर हेर त 3 टर्मिनल्स भनेको एउटा इमिटर अर्को बेस अर्को के त कलेक्टर इमिटर बेस कलेक्टर ट्रान्जिस्टरको 3टा डिभाइस रियलमा तिमीले चाहिँ मार्केटमा किन्न गयो भने कस्तो देखिन्छ किन्न चाहिँ गयो भने यस्तो 3टा खुट्टा भएको देखिन्छ यसरी 3टा खुट्टा भएको देखिन्छ तर अहिले यसको हाम्रो नोटेसन डायग्राम चाहिँ हामी छुट्टै बनाउँछौँ हैन पहिला बुझ यो 3 टर्मिनल डिभाइस यो कतिवटा टर्मिनल डिभाइस 3 टर्मिनल के हुन्छ त्यसमा इमिटर बेस र कलेक्टर हुन्छ इमिटर बेस कलेक्टर ट्रान्जिस्टरमा अनि इमिटर भनेको के क्वेशन सोधिरहेको छ इमिटर भनेको चाहिँ यो इट इज द लेफ्ट मोस्ट पार्ट अफ द ट्रान्जिस्टर इट इमिट द जस्तो यस लेफ्ट मोस्ट पार्ट भनेको यसरी इमिटर बेस कलेक्टर भनेर यसरी हुन्छ ईबीसी हुन्छ ट्रान्जिस्टरमा ईबीसी इमिटर बेस कलेक्टर लेफ्ट मोस्ट पार्ट भनेको त्यस कारणले गर्दाखेरि यो लेफ्ट साइडको पार्ट भनेको इमिटर भयो र यसको काम के हो त भन्दाखेरि यसको काम फंक्सन के हो त इमिटरले के गर्छ भन्दाखेरि इमिट द मेजोरिटी चार्ज क्यारियर टुवर्ड बेस यसले मेजोरिटी चार्ज क्यारियरहरु इमिट गर्ने काम गर्छ अब मेजोरिटी चार्ज क्यारियर भनेको सेमिकन्डक्टिङ डिभाइस हो अब के गरी बनाउँछौ इलेक्सन पछि छोड इमिटरको इन्ट्रोडक्सन पार्ट मात्र छ इमिटरले के गर्छ भने मेजोरिटी चार्ज क्यारियर अब मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन छ कि होल छ त्यो वी डोन्ट नो अहिले हामीलाई थाहा छैन कुरा बुझ्यौ बुझेन अब कसरी हामी ट्रान्जिस्टर बनाउँछौं त्यसपछि थाहा पाउँछौं अहिले खाली इमिटरको काम के हो त भन्दाखेरि इट इमिट्स मेजोरिटी चार्ज क्यारियर अब अप्सनमा दिन्छ नि द फंक्सन अफ इमिटर इज टु कलेक्ट चार्ज टु पास चार्ज टु इमिट्स मेजोरिटी चार्ज यसरी भन्ने हुन्छ त्यति बेला के भन्नु पर्यो भने इट इमिट्स यसको चाहिँ के हुन्छ नि इमिट्स द मेजोरिटी चार्ज क्यारियर टुवर्ड बेसतिर यसले मेजोरिटी चार्ज क्यारियर पठाउने काम गर्दछ इमिटरले अनि यो इमिटर रिजन चाहिँ हाइली डप्ड एन्ड मिडियम इन साइज भनेको छ भनेको अर्थ के भने यो इमिटर भनेको चाहिँ हाइली डप्ड भनेको इम्प्युरिटिज एटमहरुसँग चाहिँ म्याक्सिमम इम्प्युरिटी एटमहरु मिक्स गरेको हुन्छ इमिटर जोन हाइली डपिङ हुन्छ हाइली डपिङ किनभने इम्प्युरिटिजहरु एड गरिसकेपछि त्यसको काम के हो भने मेजोरिटी चार्ज क्यारियर इम्प्युरिटिज बढाउने काम हो इम्प्युरिटिज एटमसँग डप गरिसकेपछि त्यहाँ चार्ज क्यारियरको नम्बर बढ्छ इमिटरको काम के हो त भन्दाखेरि चार्ज क्यारियर इमिट गर्नुपर्ने हो त्यसकारणले गर्दाखेरि इमिटर चाहिँ हाइली डप्ड हुन्छ के हुन्छ रे हाइली डपिङ गरिएको हुन्छ र यसको साइज के हुन्छ मिडियम साइज को हुन्छ मिडियम साइजको मिनिङ के भने कलेक्टर भन्दा सानो हुन्छ बेस भन्दा ठुलो हुन्छ त्यति कुरा अब बेस कस्तो हुन्छ त बेस खाली इन्ट्रोडक्सन लिउँ बेस भनेको यो मिडल पार्ट भइहाल्यो इट इज द मिडल पार्ट अफ द ट्रान्जिस्टर यसको काम के हो भने व्हिच इज स्यान्डविच द एन्टर इमिटर र कलेक्टरलाई के गर्छ जोड्ने काम गरेको हुन्छ इट इज लाइटली डप्ड यो के हुन्छ भने लाइटली डप गरेको हुन्छ इमिटर भन्दा लाइटली डप गरेको हुन्छ थिन साइज सबैभन्दा सानो साइजको हुन्छ यो यसको काम के यहाँबाट चाहिँ खाली चार्ज क्यारियरलाई पास गराउने बेसको काम भनेको के भने चार्ज क्यारियर त्यहाँबाट पास गराइदिने काम हो अर्को हुन्छ कलेक्टर
कलेक्टर भनेको राइट पार्ट अफ द ट्रान्जिस्टर। यसको काम के हो भने कलेक्ट द मेजोरिटी चार्ज क्यारियर्स, मेजोरिटी चार्ज क्यारियरलाई कलेक्ट गर्नु हो। कहाँबाट इमिट भएका मेजोरिटी चार्ज क्यारियरहरू? ट्रान्जिस्टरबाट के अरे इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरूलाई कलेक्ट गर्ने काम हुन्छ। सो चार्ज क्यारियर कलेक्ट गर्नुपर्ने भएकाले यसको साइज भन्दा के हुन्छ, लार्जर साइजको हुन्छ अनि मोडरेट डपिङ हुन्छ। मोडरेट डपिङ हुन्छ है, लार्जर साइजको मोडरेट डपिङ, लार्जर साइज मोडरेट डपिङ। ठीक छ, लार्जर साइजको हुन्छ र मोडरेट डपिङ भनेको। ठीक छ, अब यसमा तिमीले यी तीनटाको कम्प्यारिजनमा के भनेछ, रेसिस्टिभिटी डपिङ गर्यो भने डिक्रिज हुन्छ हो, त्यही कन्डक्टिभिटी बढाउनलाई हो। रेसिस्टिभिटी डपिङ गर्ने भन्ने हुँदैन। एटमहरु जस्तो हिजो हामीले डपिङ गरेको थियो नि, सेमी कन्डक्टिङ डिभाइस त दुईटा हुन्छ। हामीले सेमी कन्डक्टर पी टाइप र एन टाइप थियो। आइदर पेन्टाभ्यालेन्ट इम्प्युरिटिज एड गर्छौँ या ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्ने हो। त्यहाँ बाहेक अरू केही छैन। ट्रान्जिस्टर भनेको पनि त्यही, हामीले चाहिँ एक्सटेन्सिभ सेमी कन्डक्टरलाई युज गरेर बनाउने हो। ट्रान्जिस्टर भनेको हामी सेमी कन्डक्टर टपिकमा छौँ प्रकाश मल्ल भाइ। हामी चाहिँ के हो त भन्दाखेरि सेमी कन्डक्टर भनेको हामीले चाहिँ के गरेर बनाउने हो भन्दाखेरि ट्रान्जिस्टरलाई नै हामीले एक्सटेन्सिभ सेमी कन्डक्टरलाई नै हामीले युज गरेर बनाउने हो यो ट्रान्जिस्टरहरू भनेको। त्यसकारणले गर्दा डपिङ गर्ने इम्प्युरिटिज भनेको पेन्टाभ्यालेन्ट या ट्राइभ्यालेन्ट हुन्छ। अहिले हामी कुन टाइपको ट्रान्जिस्टर बनाउँछौँ त्यही अनुसारले हामीले चाहिँ कुन मेजोरिटी चार्ज क्यारियर हुन्छ भन्ने कुरा हुन्छ। इमिटरको काम के रहेछ भने चार्ज क्यारियर, मेजोरिटी चार्ज क्यारियर इमिट गर्ने रहेछ। बेसको काम के रहेछ भने ती चार्ज क्यारियरलाई पास गर्ने रहेछ, यो लाइटली डप हुन्छ। कलेक्टरको काम के हो भने इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरूलाई कलेक्ट गर्ने काम हुन्छ। यसको साइज रिलेटिभली अरू भन्दा के हुन्छ, ठुलो हुन्छ। यति कुरा भयो। अब यहाँ मैले कम्प्यारिजन गरेको छु, यो कम्प्यारिजन बुझ्नु जरुरी छ तिमीहरूले इन्ट्रान्सको लागि। ठीक छ, कम्प्यारिजन इमिटरको साइज यहाँ र तीनटा साइज कम्पेयर गरेको सबैभन्दा पहिला। साइजमा कसको ठुलो भयो अरे, इमिटर मिडियम छ, बेस स्मलेस्ट छ, लार्जेस्ट साइज भनेपछि साइजको अर्डर गर्ने हो भने कलेक्टरको साइज के भयो त, सबैभन्दा हाई भयो। त्यसपछि के भयो त, इमिटरको त्यसपछि कसको, बेस। ल यो याद गर्ने एउटा कुरा, यो याद गर्ने यो पोइन्ट। ठीक छ, सुनिरहेको छौ मेरो कुरा कि सुनेको छैनौ? त्यसपछि गएर अर्को कुरा के भने डपिङ हैन। यो डपिङ डपिङ चाहिँ कसको बढी गरिएको हुन्छ भन्दाखेरि कुन चाहिँ रिजन बढी डपिङ गरिएको हुन्छ नि, डपिङ अर्डर चाहिँ के हुन्छ नि, डपिङ अर्डर चाहिँ डपिङको पर्सेन्टेज चाहिँ सबैभन्दा हाइली डपिङ कसलाई, इमिटरको डपिङ के हुन्छ, हाई हुन्छ, किनभने त्यहाँबाट चार्ज क्यारियर इमिट गर्नुपर्ने छ हैन, हाइली डपिङ। त्यसपछि बेस भनेको लो डपिङ भइहाल्यो। त्यसपछि कलेक्टर हुन्छ, कलेक्टर। सबैभन्दा कम डपिङ चाहिँ कसलाई गरेको हुन्छ भन्दाखेरि सबैभन्दा कम चाहिँ बेसलाई। बेसमा चाहिँ चार्ज क्यारियरलाई रिकम्बिनेसन नहोस् भनेर त्यहाँ चाहिँ त्यसलाई डपिङ प्रायः जस्तो गरिँदैन, थिनली डपिङ गरिरहेको हुन्छ यसलाई चाहिँ है, यति हुन्छ। ठिक छ, ल सुनिरहेको छ मेरो कुरा, मेसेज गर त। मैले बोलेको आवाजहरू तिमीहरू सुनिरहेछौ, कुरा बुझिरहेछौ कि छैन? यस अर नो? कम्प्यारिजन। ठिक छ, इमिटर, बेस र कलेक्टरमा अब तिमीले साइज कसको ठुलो, कलेक्टरको। सबैभन्दा सानो साइज बेसको। अनि डपिङको एमाउन्ट कसको सबैभन्दा बढी, डपिङ कसको बढी भयो, इमिटरको डपिङ बढी भयो। त्यसपछि कलेक्टर, त्यसपछि बेस। बेस थिनली डपिङ हुन्छ किन भनेर तिमीलाई प्लस 2 मा सर्ट क्वेसन पनि सोध्थ्यो। किनभने बेस चाहिँ थिनली डपिङ गरिएन भने, लाइटली डपिङ गरिएन भने त्यहाँ इमिटरबाट इमिट भएका चार्ज क्यारियरहरू त्यहाँ गएर रिकम्बिनेसन गर्ने चान्सेस हुन्छ र न्युट्रलाइज हुने चान्सेस हुन्छ। त्यसकारणले गर्दाखेरि बेस खाली के हो त भन्दाखेरि चार्ज ट्रान्सफर गर्नका लागि युज गर्ने रिजन मात्र हो। सो बेस चाहिँ के हुनुपर्छ, लाइटली डप्ड हुन्छ, सबैभन्दा कम डप गरेको हुन्छ बेसलाई चाहिँ। ठिक छ, यति कुरा भइदियो। ओके, यो अगाडि हैन हामी ट्रान्जिस्टरको इन्फर्मेसन दियौँ, ट्रान्जिस्टरमा भएका 3 टर्मिनल्सको कुराकानी गरौँ, त्यसमा भएका टर्मिनल बीचको कम्प्यारिजन गऱ्यौँ हामीले। अब हामी जान्छौँ ट्रान्जिस्टरको टाइप्समा, टाइप्स अफ ट्रान्जिस्टरमा जान्छौँ ल। ठिक छ, टाइप्स अफ ट्रान्जिस्टर हामीले जेनरली दुईटा टाइप्स अफ ट्रान्जिस्टर हामी पढ्छौँ। टु टाइप्स अफ ट्रान्जिस्टर के हो त्यो भनेको यहाँ लेखेको छु मैले, हेर त। एउटा एनपिएन ट्रान्जिस्टर, अर्को पिएनपी ट्रान्जिस्टर। एनपिएन ट्रान्जिस्टर, अर्को के छ त भन्दाखेरि पिएनपी ट्रान्जिस्टर। एनपिएन ट्रान्जिस्टर भने के हो त भन्दाखेरि हेर त, एनपिएन ट्रान्जिस्टर दुईटा एन टाइप र एउटा पी टाइप सेमिकन्डक्टरलाई युज गरेर बनाएको ट्रान्जिस्टरलाई हामी के भन्छौँ, एनपिएन ट्रान्जिस्टर। यो कसरी बनाउने त भन्दाखेरि पी टाइप, यहाँ चाहिँ यहाँ लेखेकै छु मैले, डेफिनेसन यहाँ दिएकै छु हैन। एनपिएन भन्ने बित्तिकै बुझिहाल्छौ तिमी त्यतिकै पनि हैन। इफ थिन लेयर अफ पी टाइप सेमिकन्डक्टर इज स्यान्डविच्ड बिट्विन टु थिक लेयर अफ एन टाइप सेमिकन्डक्टर देन एनपिएन ट्रान्जिस्टर इज फर्म भनेको छ हैन। हेर त, दुईटा एन टाइप र बीचमा पी टाइप राख्यो भने एन टाइप बीचमा के छ,
पी टाइप सेमिकन्डक्टर यसरी चाहिँ राख्यौँ, पी टाइप चाहिँ एनएन बिचको स्यान्डविच गर्यौँ भने त्यति बेला जुन ट्रान्जिस्टर बन्छ त्यसलाई के भन्छौँ हामी एनपिएन ट्रान्जिस्टर भन्छौँ, एनपिएन ट्रान्जिस्टर। अब यसलाई सिम्बल यसको के हो त, यो सिम्बल हेर्दा सिम्बल इलेक्ट्रोनिक सिम्बल यो इलेक्ट्रोनिक सिम्बल हामीले यसरी लेख्छौँ इलेक्ट्रोनिक, हामीले सर्किट बनाउँदा। त सर्किट बनाउँदा यसलाई सिम्बल कसरी राख्ने त भन्दाखेरि यसरी ट्रान्जिस्टरको सिम्बल भनेको यो बेस भयो, यसलाई बेस भन्छौँ, यो कलेक्टर, यो के भयो त इमिटर एउटा लाइन। अब इमिटर भनेको अब यहाँ हेर यसलाई एनपिएन ट्रान्जिस्टरको लागि हामीले एरो बाहिर दिन्छौँ, यसरी एरो बाहिर दिन्छौँ अनि यहाँनिरबाट हामी एउटा लाइन थिच्छौँ, दिस इज बेस, दिस इज कलेक्टर एन्ड दिस इज इमिटर, दिस इज बेस कलेक्टर इमिटर। यो चाहिँ के को कुन ट्रान्जिस्टर भयो त भन्दाखेरि एनपिएन ट्रान्जिस्टरको सिम्बल। एरो बाहिरतिर जाने, एरो बाहिरतिर भन्दा कसरी सम्झिने भने नट पोइन्टिङ इन भनेर सम्झ्यो भने सजिलो हुन्छ, नट पोइन्टिङ इन सजिलो गरी, नट पोइन्टिङ इन भित्रतिर इन के अरे एरोले देखाएको छैन है बाहिरतिर देखाएको छ भनेर त्यसरी सम्झे पनि भयो क्या तिमीहरूले, ठिक छ। नट पोइन्टिङ इन, दिस इज एनपिएन ट्रान्जिस्टरको सिम्बल यो रहेछ एनपिएन ट्रान्जिस्टर, ठिक छ, एनपिएन ट्रान्जिस्टरको सिम्बल यो हो। अब यहाँबाट यसरी लाइनहरु तिमीले ड्रा गर्न सक्छौ, यसरी तारहरु बाहिर जोडेर निकाल्न सकिहाल्छौ, खाली सिम्बल बुझ्नु पर्यो, कहिले कहिले सिम्बल मात्रै पनि ठिकाना पनि सोध्न सक्छ। एनपिएन ट्रान्जिस्टर नट पोइन्टिङ इन, एनपिएन ट्रान्जिस्टर। अब एनपिएन ट्रान्जिस्टरमा हेर त बेस कुन पर्यो त, बेस भनेको एन टाइप भयो कि पी टाइप भनेको बेस, ल भन मलाई एनपिएन ट्रान्जिस्टरमा बेस कुन भयो, बेस यहाँ है त, यो इमिटर यो कलेक्टर बेस भनेपछि के हुने भयो त बीचको यो पी टाइप भयो, एनपिएन भनेपछि इमिटर एन टाइप हुने भयो, कलेक्टर एन टाइप हुने भयो, बेस कुन टाइप हुने भयो, पी टाइप हुने भयो, बुझ्यौ, ठिक छ, पी टाइप। युज कहाँ हुन्छ सर यसको युज भनेर त्यत्रो भने ट्रान्जिस्टरको युज जहाँ हुन्छ यसको युज त्यही हुन्छ नि बाबु। अघि भने न लो सिग्नललाई चाहिँ हामीले लो रेसिस्टेन्स सर्किटबाट हाई रेसिस्टेन्स सर्किटमा ट्रान्सफर गर्नको लागि युज हुन्छ भनेर भनिन् त मैले अघि ट्रान्जिस्टरको युजहरू तीन युज हुन्छ। ट्रान्जिस्टर त हरेक डिभाइसमै हुन्छ नि त, सिग्नल पास गर्न हुँदा हरेक इलेक्ट्रोनिक डिभाइसमा ट्रान्जिस्टर युज भएकै हुन्छ, बुझेन, इलेक्ट्रोनिक डिभाइस जहाँ पनि जति तिमी इलेक्ट्रोनिक डिभाइस चलाउँछौ सबै ठाउँमा प्रायः चाहिँ ट्रान्जिस्टर युज भइरहेको हुन्छ है। अब यहाँ सोध्ने के अरे इन एनपिएन ट्रान्जिस्टर बेस इज कुन टाइप, पी टाइप हुँदो रहेछ, बेस कुन टाइप, पी टाइप, इमिटर र कलेक्टर कुन टाइप हुँदो रहेछन्, एन टाइप हुँदो रहेछ। कुरा क्लियर भयो, इमिटर र कलेक्टर कुन हुँदो रहेछ, एन टाइप हुँदो रहेछ, बुझ्यो कुरा। अब यसको सिम्बल कुन भयो त, नट पोइन्टिङ इन भनेर यसरी एरो आउटवर्ड गरिदिने। अर्को छ तिम्रो पिएनपी ट्रान्जिस्टर, कुन ट्रान्जिस्टर छ, पिएनपी ट्रान्जिस्टर। पिएनपी ट्रान्जिस्टरमा तिमी के लेख्ने त भन्दाखेरि बीचमा एन राख्ने, साइडमा पी टाइप सेमिकन्डक्टर राखेर जुन एउटा ट्रान्जिस्टर बन्छ त्यो ट्रान्जिस्टरको नाम के हो त भन्दाखेरि पिएनपी ट्रान्जिस्टर। पिएनपी ट्रान्जिस्टर बनाउन कति हो त, दुईटा पी टाइप सेमिकन्डक्टर चाहियो, दुईटा पी टाइप चाहियो, एउटा के चाहियो त एन टाइप सेमिकन्डक्टर चाहियो। तिनीहरूलाई जोडियो भने के भन्ने भयो त भन्दाखेरि पिएनपी ट्रान्जिस्टर भन्ने हो, पिएनपी ट्रान्जिस्टर। यसको सिम्बल के हो त भन्दाखेरि सिम्बल यो बेस भयो, बेस भनेको बिनल रिजन, त्यसपछि यो के हो त इमिटर। अब पिएनपीमा चाहिँ के हुन्छ भने पोइन्टिङ इन एरो भित्रपट्टि हुन्छ यसरी, ल दिस इज बेस, दिस इज, यहाँ चाहिँ एरो होइन है, फेरि यहाँ अलिकति लुकिनु भयो यहाँनिर हेर यसरी तिमीले सिम्बल यसको हैन यहाँ लेखेकै छु अगाडिपट्टि, यस्तो भइदियो यहाँ, दिस इज इमिटर, दिस इज कलेक्टर, दिस इज बेस, दिस इज बेस, दिस इज बेस हैन। अब यसमा के हो त भन्दाखेरि पिएनपी ट्रान्जिस्टर भनेपछि भित्रतिर एरो फर्काइदिने। पिएनपी भनेपछि बेस के हुने भयो त, बेस एन टाइप हुने भयो, बेस एन टाइप हुने भयो, इमिटर र कलेक्टर के हुने भयो भने पी टाइप पर्ने भयो, यिनीहरू के पर्ने भयो, पी टाइप हुने भयो। सर इमिटर त लेफ्ट साइडमा हुन्न भन्छ, यसरी बनाउँदा त यो जसरी बनायो नि यहाँ छ त लेफ्ट साइडमै बनाएको छ त इमिटर कलेक्टर। यो सिम्बलमा लेख्दा त इमिटर यसरी लेखेकै छु त मैले, लेफ्ट साइडमा लेखेको छु। सिम्बल हामीले इलेक्ट्रोनिक सिम्बलमा लेख्दा त यसरी लेख्छौ नि भाउ, इलेक्ट्रोनिक सिम्बल लेख्दाखेरि त तिमीले यतातिर एरो बाहिर दिएको या भित्र दिएको चाहिँ त्यो चाहिँ के हो त इमिटर भयो हैन, बीचको के भयो त भन्दाखेरि यो बेस भइहाल्यो, कमन रिजन के भयो त बेस कमन रिजन है, अनि अर्को लाइन्स के हो त कलेक्टर। यसरी तिमी छुट्याउने है इमिटर। यसरी सिम्बल इलेक्ट्रोनिक सिम्बलमा राख्दाखेरि कसरी छुट्याउने त, कुन चाहिँ बेस कुन चाहिँ कलेक्टर कुन चाहिँ इमिटर हो भन्दाखेरि यो
तीनटा लाइन तीनटा टर्मिनल डिभाइस हो, तीनटा टर्मिनल भयो हैन, बिचको कमन रिजन बेस भइहाल्यो। त्यसपछि जुन एरो दिएको हुन्छ, एरो बाहिर छ भने यो के हो त भन्दाखेरि एनपिएन हैन। यसैमा तिम्रो यो अब यो कलेक्टर भयो, यो इमिटर भइहाल्यो। अब फेरि हैन यसैको केसमा चाहिँ तिम्रो एरो भित्रपट्टि दिएको थियो भने हैन, यो त बेस भइहाल्यो, यो के हो त कलेक्टर भइहाल्यो, यो के हो इमिटर। कस्तो खालको ट्रान्जिस्टर त भन्दाखेरि पिएनपी, पोइन्टिङ इन पिएनपी ट्रान्जिस्टर। ठीक छ। एरो इनरतिर हुनाले के जनाउँछ, इनरतिर त्यही पिएनपी, एरो इनर भयो भने पिएनपी, एरो आउटर भयो भने के हो त भन्दाखेरि एनपिएन। पिएनपी र एनपिएन। अब एनपिएन र पिएनपी मा छुट्टा छुट्टै फरक छैन र। एनपिएन बनाउँदा दुईटा एन टाइप चाहियो, यो बनाउनको लागि दुईटा एन टाइप चाहियो, दुईटा एन टाइप। अनि एउटा के चाहियो त पी टाइप चाहियो, पी टाइप ट्रान्जिस्टर चाहियो। ठीक छ। अब यो पिएनपी ट्रान्जिस्टर बनाउनलाई कतिवटा दुईटा के चाहियो त भन्दाखेरि पी टाइप चाहियो, दुईटा पी टाइप ट्रान्जिस्टर लिनु पर्यो। यहाँ एउटा के लिनु पर्यो त भन्दाखेरि एन टाइप लिनु पर्यो। फरक छ नि त, सिम्बल पनि फरक छ हामीले पिएनपी। अब यसमा एनपिएन र पिएनपी मा के हुन्छ त भन्दाखेरि अब यहाँ इमिटर एनपिएन ट्रान्जिस्टरमा इमिटर भनेको कुन टाइप पर्यो, एन टाइप पर्यो, एन टाइप। सो यहाँ मेजोरिटी इमिटरको काम के हो त भन्दाखेरि इमिटरको काम के हो त भन्दाखेरि चार्ज क्यारियर इमिट गर्ने। सो यसमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ, मेजोरिटी चार्ज क्यारियर के हुन्छ यसमा, यसले मेजोरिटी चार्ज क्यारियर के हुन्छ त एन टाइप भनेपछि इलेक्ट्रोन। मेजोरिटी चार्ज क्यारियर के इमिट गर्छ यसले, इलेक्ट्रोन है। अनि पी टाइप यो पिएनपी ट्रान्जिस्टरमा इमिटर रिजन कुन पर्यो, पी टाइप सेमिकन्डक्टरले बनाएको। यहाँ यसले इमिट गर्ने मेजोरिटी चार्ज क्यारियर कुन हुने भयो त, मेजोरिटी चार्ज क्यारियर कुन हुने भयो, होल्स हुने हो। फरक यति नै हो, होल्स हुने हो, फरक यति नै हो। दायाँमा अरु केही पनि फरक छैन, अरु केही पनि फरक छैन। बुझेको बुझेन। पिएनपी ट्रान्जिस्टर एनपिएन ट्रान्जिस्टरमा इमिटरबाट कुन चाहिँ मेजोरिटी चार्ज क्यारियर निस्किने भन्ने कुरा मात्र हो। यदि तिम्रो एनपिएन भयो भने मेजोरिटी चार्ज क्यारियर कुन हुन्छ, इलेक्ट्रोन। त्यहाँ इमिटरले इमिट गर्ने चार्ज क्यारियर भनेको इलेक्ट्रोन हुन्छ मेजोरिटी। र पिएनपी छ भने मेजोरिटी चार्ज क्यारियर कुन इमिट गर्छ यसले भन्दाखेरि होल्स इमिट गर्छ, यति मात्र हो। कुनै पनि वर्किङमा यसको फंक्सनमा केही पनि यसको के हुन्छ भने अरु डिफरेन्सेस केही पनि छैन। पिएनपी ले जे गर्छ एनपिएन ले पनि त्यही काम गरिरहेको हुन्छ। बुझेको बुझ्नु, यति नै, अरु केही पनि छैन। अब हेर्नु ट्रान्जिस्टरको वर्किङ केमा डिपेन्ड गर्छ भने त्यो पिएनपी र एनपिएनमा हैन, बरु यहाँ हेर राम्रोसँगले केमा डिपेन्ड गर्छ। यहाँ लेखेको छु ट्रान्जिस्टर वर्क्स अर एक्टिभ। अब सोध्ने यहाँ ट्रान्जिस्टर वर्क्स अर एक्टिभ व्हेन, कति बेला काम गर्छ भनेर सोध्छ। यहाँनिर हेर इन्ट्रान्समा के सोध्छ क्वेशन, ट्रान्जिस्टरमा तीनटा टर्मिनल भयो, एउटा इमिटर बेस र कलेक्टर। इमिटर बेस के भयो रे, कलेक्टर। इमिटर बेस कलेक्टर। कुनै पिएनपी एउटा हुने भयो, पिएनपी वाला भयो, या और इमिटर बेस कलेक्टरमा अर्को के हुने भयो भन्दाखेरि एनपिएन वाला हैन। अब यसमा के हुन्छ त भन्दाखेरि तिमीलाई यसलाई सर्किटमा जोड्दाखेरि इमिटरलाई कुन टर्मिनलमा के रे ब्याट्रीजको कुन टर्मिनलसँग जोड्ने, बेसलाई कुन टर्मिनलमा जोड्ने, कलेक्टरलाई कसरी जोड्ने भन्ने कुरा हुन्छ हैन। यसमा बायसिङको कुरा, हिजो हामीले जुन पिएन जंक्सनको बायस पढेको थियो नि, पिएन जंक्सन बायसिङ पढेको थियो, त्यही एक्ज्याक्टली यहाँ युज गर्ने हामीले प्राय छ। इमिटर बेस जहिले पनि केमा राख्नुपर्छ, फरवर्ड बायसमा राख्नुपर्छ। ट्रान्जिस्टरलाई काम गराउने हो, ट्रान्जिस्टरलाई एक्टिभ गराउने हो सर्किटमा भने इमिटर र बेस फरवर्ड बायसमा हुनुपर्छ, इमिटर बेस जंक्सन। र कलेक्टर बेस जंक्सन जहिले पनि केमा हुनुपर्छ, रिभर्स बायसमा हुनुपर्छ। के रे इमिटर बेस फरवर्ड बायसिङ हुनुपर्छ, कलेक्टर बेस के हुनुपर्छ, रिभर्स बायसिङ। याद गर्दै भए सबजनाले याद गर। ट्रान्जिस्टर एक्टिभ गराउने हो भने तिमीले ट्रान्जिस्टरलाई एक्टिभ रिजनमा काम गर, एक्टिभ हुने हो अर्थात् उसको रिजन अफ वर्किङ रिजन बनाउने हो भने जहिले पनि तिमीले प्रपरली यसले फंक्सनिङ कति बेला गर्छ भने इमिटर बेस फरवर्ड बायसमा हुन्छ र कलेक्टर बेस चाहिँ रिभर्स बायसमा छ भने त्यति बेला बल्ल यसले काम गर्छ, नत्र भने काम गर्दैन, नत्र भने सर्किटमा यसले काम गर्दैन। इमिटर बेस केमा हुनु पर्यो, फरवर्ड बायसमा। इमिटर बेस फरवर्ड बायसमा, कलेक्टर बेस के हुनु पर्यो, रिभर्स बायसमा। त्यसो हो भने यहाँ सुन, अब कुन चाहिँ ट्रान्जिस्टर छ त्यो अनुसारले काम जोड्नका लागि पनि हेर है, सुन है राम्रोसँगले सुन। मैले के भने त भन्दाखेरि ट्रान्जिस्टरले कुन बेला काम गर्छ, एकचोटि व्हाइट बोर्ड निकालौँ ल। ट्रान्जिस्टरले कुन बेला काम गर्छ भन्ने जानकारी पाउनको लागि के बुझ्नु पर्यो, इमिटर बेस जहिले पनि केमा हुनु पर्यो, फरवर्ड बायस। कलेक्टर बेस केमा हुनु पर्यो, रिभर्स बायस। ल हेर है त। अब भनेपछि ट्रान्जिस्टर्स वर्क्स ओन्ली, के भन्यो अरे, वर्क्स ओन्ली फर्स्टमा इफ इमिटर बेस
is in forward bias and collector base is in reverse bias हुन्छ भनेपछि अब यसलाई जोड्दाखेरि हामीले सर्किटमा जोड्दाखेरि यहाँ हेर यदि मान हामीसँग चाहिँ यो कुन टाइपको ट्रान्जिस्टर ल इमिटर बेस कलेक्टर यो एनपीएन ट्रान्जिस्टर रहेछ रे एनपीएन ट्रान्जिस्टर रहेछ रे अब यसलाई हामीले जोड्ने बेलामा कसरी जोड्नु पर्यो त भन्दाखेरि फरवर्ड बायसमा अब यहाँ है त इमिटर बेसलाई फरवर्ड बायस बनाउनु पर्यो इमिटर बेस फरवर्ड बायस बनाउने हो भने यहाँनिर हेर यो इमिटर बेस भनेको के छ त इमिटर एन टाइप छ बेस भनेको के छ पी टाइप छ अब यो फरवर्ड बायस कति बेला हुन्छ भन्दाखेरि पोजिटिभलाई पोजिटिभसँग जोड्नु पर्यो नेगेटिभलाई केसँग नेगेटिभसँग जोड्यो भने बल्ल के हुन्छ भन्दाखेरि फरवर्ड बायस हुन्छ भनेपछि यति बेला बेस के गर्नु पर्यो पोजिटिभ टर्मिनलसँग जोड्नु पर्यो इमिटर केसँग जोड्नु पर्यो नेगेटिभ टर्मिनलसँग जोड्नु पर्यो अनि प्लस फेरि कलेक्टर बेस चाहिँ केमा हुनु पर्यो त भन्दाखेरि कलेक्टर बेस केमा हुनु पर्यो भने कलेक्टर बेस चाहिँ रिभर्स बायसमा हुनु पर्यो कलेक्टर बेस रिभर्स बायसमा हुनको लागि फेरि कलेक्टर र बेस जंक्सनतिर जुन जोड्छौ तिमीले कलेक्टर र बेस जंक्सनमा जोड्दाखेरि चाहिँ तिमीले फेरि के गर्नु पर्यो भने कलेक्टर बेस भनेपछि यो एन टाइप केसँग जोडिनु पर्यो तिम्रो नेगेटिभसँग जोडिनु पर्यो सरी एन टाइप केसँग कलेक्टर बेस यो कलेक्टर बेस चाहिँ रिभर्स बायसमा बनाउनको लागि फेरि के हुनु पर्यो भने एन टाइप पोजिटिभसँग जोडिनु पर्यो यो कलेक्टरलाई पोजिटिभ टर्मिनलसँग जोड्नु पर्यो बेसलाई केसँग जोड्नु पर्यो तिमीले भन्दाखेरि नेगेटिभ टर्मिनलसँग जोड्नु पर्यो किनभने बेसमा पी टाइप छ यसरी तिमीले कुरा बुझ्नु पर्यो है जोड्दाखेरि सर्किटमा काम गर्दाखेरि जस्तो कुनै म्यानुअल बुक भयो बुक दियो अनि सर्किट जोड्नको लागि सर्किट डायग्राम दिएको छ फिगर दिएको छ तिम्रो त्यहाँनिर अनि तिमीलाई चाहिँ ट्रान्जिस्टर दियो रे तिमीलाई ल्याबमा अनि त्यति बेला हामीले जोड्नु पर्यो भने के हो त भन्दाखेरि यही फर्मुलालाई जहिले पनि सम्झिने इमिटर बेसलाई फरवर्ड बायसमा लगेर जोड्दिने फरवर्ड बायस भनेको अर्थ कुन चाहिँ टाइपको ट्रान्जिस्टर छ हैन पीएनपी छ कि एनपीएन छ जस्तो इमिटर बेस कलेक्टर वाला यो चाहिँ यदि तिम्रो चाहिँ यहाँनिर चाहिँ हेर त पीएनपी वाला रहेछ भने त फेरि के हुन्छ त पीएनपी वाला रहेछ भने त यो इमिटर बेस फरवर्ड बायस हुनुपर्छ भने यो पोजिटिभ यो के हो त नेगेटिभ यसरी अनि फेरि कलेक्टर बेस चाहिँ के हुनुपर्छ भन्दाखेरि कलेक्टर बेस रिभर्स बायसमा हुनुपर्छ भनेपछि अब रिभर्स बायस हुनको लागि यो केमा जोड्नु पर्यो पोजिटिभ यो के भयो त सरी यो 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 पोजिटिभसँग जोड्नु पर्यो यो नेगेटिभसँग जोड्दिने यो रिभर्स बायस भइहाल्छ ठीक छ यसरी काम गर्न सक्छ बुझ्यौ मैले भनेको कुराहरु है र जहिले पनि अब ध्यान दिएर सुन्न अहिले हामीले यहाँ जोड्नु पर्ने छैन सर्किट जोडेर देखाउनु पर्ने हामीलाई केही जरुरी छैन है सर्किट जोडेर देखाउनु पर्ने जरुरी छैन खाली तिमीलाई अहिले इन्ट्रान्समा सोध्ने कुराका लागि मात्र तिमी हो भने ट्रान्जिस्टरले काम गर्दाखेरि कति बेला काम गर्छ भनेर सोध्छ कसैले ट्रान्जिस्टरले काम गर्नको लागि इमिटर बेस जंक्सन जहिले पनि केमा हुनुपर्छ फरवर्ड बायसमा हुनुपर्छ र कलेक्टर बेस जंक्सन जहिले पनि केमा हुनुपर्छ रिभर्स बायसमा कसैले सोध्यो भने तिमीले यसलाई भन्दिने ठीक छ अब त्यसपछि यसलाई हामीले सर्किटमा ट्रान्जिस्टरलाई युज गर्दाखेरि तीनटा कन्फिगरेसनबाट युज गर्छौं यहाँ देयर आर 3 पोसिबल कन्फिगरेसन अफ द ट्रान्जिस्टर भनेर भन्छौं 3 कन्फिगरेसन के हो त तीनटा कन्फिगरेसन हामीले मेनली सर्किटमा युज गर्दा ट्रान्जिस्टरलाई युज गर्दाखेरि है कसले सुभाष मण्डलले बोथ कन्डिसन सिमल्टेनियसली गर्नुपर्छ हो के बोथ कन्डिसन भनेको बाउ अहिले खाली सर्किटमा जोड्ने कुरा त तिमीलाई यति मात्र सम्झ न सर्किट हामीले डायग्राम बनाएर हेर्दैनौ खाली के बुझ भने इमिटर बेस केमा हुन्छ फरवर्ड बायसमा हुन्छ हैन कलेक्टर बेस रिभर्स बायसमा जोड्नुपर्छ त्यो ध्यानमा राख तिमीले दिमागमा अहिले तिमीलाई कुनै सर्किटहरु यहाँ जोडिरहनु पर्ने जरुरी छैन अहिले है जानकारी यति लिने जुन कुरो तिमीलाई इन्ट्रान्समा चाहिन्छ के जुन कुरो तिमीलाई यहाँ हुन्छ तिमी अहिले यसको अर्थ हैन कि ट्रान्जिस्टर भित्रै डुबेर अब सबै ट्रान्जिस्टरलाई युज गर्दै डिफरेन्ट तिमी चाहिँ इलेक्ट्रोनिक सर्किट बनाउँदै हिँड्ने हैन के दिमागमा तो राख न बढी बुझ्न थाल्यो कि तिमीहरुले नहुनेका जुनसुकै टपिक्समा पनि के हो भने यहाँ हामी के भनेर के सोचेर पढाइरहेको छौं भन्दा अब्जेक्टिभ तिमीलाई कि इन्ट्रान्समा जति चाहिन्छ त्यति कुराहरु तिमीले याद गर्ने त्यही पोइन्टहरु बनाएर यहाँ लेखेको छ हामीले यहाँ थियो कुनै हामी डेरिभेसन कुनै सर्किट डायग्राम बनाइरहेको छैनौं नि त त्यो कुरा तिमीहरुले विचार गर्नुपर्छ है बाबु ल दायाँ बायाँ लाग्यो जो लाग्यो त्यसले नाउँ निकाल्दैन भनेर विचार गरिदिनु हुन्छ जसले पोइन्टहरु याद गर्दै जान्छ ठ्याक ठ्याक त्यसले ट्रान्जिस्टरले कति बेला काम गर्छ जसले ठिक हानु इमिटर बेस फरवर्ड बायसमा हुनु पर्यो कलेक्टर बेस केमा रिभर्स बायसमा त्यति कुरा सक्यो अनि यसका कन्फिगरेसनहरु तिमीले चाहिँ कतिवटा कन्फिगरेसनमा चाहिँ ट्रान्जिस्टरलाई जोड्न सक्छौ तीनटा कन्फिगरेसन छ एउटा कमन बेस कन्फिगरेसन कमन बेस सीबी कन्फिगरेसन भन्छ अर्को कमन इमिटर कन्फिगरेसन सी कन्फिगरेसन अर्को के हो त भन्दाखेरि कमन कलेक्टर कन्फिगरेसन सीसी कन्फिगरेसन तीनटा कन्फिगरेसन हुन्छ ट्रान्जिस्टरको सर्किटमा हामीले तीनटा कन्फिगरेसन बनाएर हामीले सर्किटमा यसलाई युज गर्न सक्छौं के गरे कमन बेस कमन बनाएर जोड्न सकिन्छ एउटा अर्को के हो त कमन इमिटर कन्फिगरेसन र अर्को के हो त भन्दाखेरि कमन कलेक्टर कन्फिगरेसन
कमन कलेक्टर कन्फिगरेसन। यो सर्किटमा जोड्दाखेरि यहाँ मैले फिगरमा तल यसरी लेखेको छु। यो फिगरको केही चाहिँदैन अहिले, खाली तिमीलाई यहाँ मैले के भन्न खोज्दैछु भने तीनटा कन्फिगरेसनमा तिमीले चाहिँ ट्रान्जिस्टरलाई सर्किटमा युज गर्न सक्छौ। एउटा भनेको कमन बेस कन्फिगरेसन, अर्को भनेको कमन इमिटर कन्फिगरेसन, अर्को भनेको कमन कलेक्टर कन्फिगरेसन। इनपुट सेक्सन र आउटपुट सेक्सनमा तिम्रो के हुनु पर्यो भने बेस कमन बनाउने या इमिटर कमन बनाउने या कलेक्टर कमन बनाउने, यति कुरा मात्र हो, अरु केही पनि छैन। अब तीनटा कन्फिगरेसन सम्झिने। तीनटा कन्फिगरेसन मध्ये मोस्ट कमन कुन चाहिँ हो त भन्दाखेरि हामीले चाहिँ कमन इमिटर कन्फिगरेसन चाहिँ बढी युज गरिरहेका हुन्छौँ है। कमन इमिटर कन्फिगरेसन बढी युज गरेको हुन्छ इन्ट्रान्समा सोध्यो भने हैन। तीनटा कन्फिगरेसन मध्ये हामीले चाहिँ सर्किटमा युज गर्दाखेरि पपुलरली धेरै ठाउँमा युज गर्ने कन्फिगरेसन भनेको के हो त भन्दाखेरि इमिटरलाई कमन बनाएर हामी जोडिरहेको हुन्छौँ। इमिटरलाई कमन बनाएर, बुझेको बुझेन? इमिटरलाई कमन बनाएर कमन इमिटर कन्फिगरेसन, यो सी कन्फिगरेसन चाहिँ वाइडली युज हुन्छ। किन युज हुन्छ भन्दाखेरि कमन इमिटर कन्फिगरेसनमा के हुन्छ भने यसमा चाहिँ करेन्ट गेनको भ्यालुहरु, करेन्ट गेन भोल्टेज गेन भन्ने हुन्छ यसमा ट्रान्जिस्टरमा है। करेन्ट गेन भोल्टेज गेनहरु भन्ने हुन्छ। करेन्ट गेन प्लस भोल्टेज गेन के हुन्छ भने यसमा चाहिँ हाई हुन्छ। भोल्टेज गेन चाहिँ के हुन्छ भन्दाखेरि हाई हुन्छ कमन इमिटर कन्फिगरेसनमा। तीनटा कन्फिगरेसन मध्ये कमन इमिटर कन्फिगरेसन चाहिँ कस्तोलाई कमन इमिटर कन्फिगरेसन भन्ने भनेको छ। यहाँ फिगरमा बनाएको छु, हेर त, यहाँ यो फिगरमा हेर त कस्तोलाई कमन इमिटर कन्फिगरेसन भन्ने कुरा यहाँ यो दिएको छ। सी कन्फिगरेसन भनेर फिगरमा दिएको छु मैले। इमिटरलाई कमन बनाउनु पर्यो इनपुट सिग्नल र आउटपुट सिग्नलमा, ठीक छ? त्यस्तो खालको कन्फिगरेसनलाई हामी के भन्छौँ? कमन इमिटर कन्फिगरेसन भन्छौँ। कमन इमिटर कन्फिगरेसन भन्छौँ। कमन इमिटर कन्फिगरेसन भनेको इनपुट कहाँबाट दिनु पर्यो? बेस रिजनबाट दिनु पर्यो, कलेक्टर साइडबाट के हुन्छ हामीले आउटपुट दिन्छौँ। यस्तोलाई हामी के भन्छौँ? कमन इमिटर कन्फिगरेसन। अब्जेक्टिभ स्पेसिफिक भएर जाँदा के हुन्छ रे? अब्जेक्टिभ के भनिन्छ? अब्जेक्टिभ स्पेसिफिक भएर जाँदाखेरि खाली कमन इमिटर तलको मध्ये कुन चाहिँ कन्फिगरेसन बढी मोस्ट वाइडली युज गरिन्छ भन्छ कमन इमिटर कन्फिगरेसन भनेर भन्ने। किन युज गरिन्छ? ड्यू टु हाई करेन्ट गेन एन्ड हाई भोल्टेज गेन। भोल्टेज गेन र करेन्ट गेन हाई भएकोले गर्दाखेरि। सबैभन्दा लिस्ट रेयरली युज गर्ने के हो त भन्दाखेरि कमन कलेक्टर हो। कमन कलेक्टर रेयरली, कमन कलेक्टर कन्फिगरेसन, यो सीसी कन्फिगरेसन चाहिँ प्रायः युज गरिँदैन। किनभने यसको भोल्टेज गेन र करेन्ट गेन के हुन्छ? कम हुन्छ, लो हुन्छ। इफिसिएन्सी यसको एकदमै ज्यादा कम हुने कारणले गर्दाखेरि यसलाई हामी युज गर्दैनौँ, त्यति कुरा हो। ठीक छ, बुझ्यौ? ट्रान्जिस्टरमा तीनटा कन्फिगर। ट्रान्जिस्टरले कुन बेला काम गर्छ? इमिटर बेस फरवर्ड बायसमा हुनु पर्यो र कलेक्टर बेस रिभर्स बायसमा हुँदाखेरि ट्रान्जिस्टर एक्टिभ हुँदो रहेछ, त्यति बुझ्ने। अनि त्यसका तीनटा कन्फिगरेसन यसलाई जोड्न सकिन्छ, कमन बेस, कमन कलेक्टर र कमन इमिटर। तीनटा मध्ये कुन चाहिँ पपुलर हो, कुन चाहिँ वाइडली युज गरिन्छ? कमन इमिटर कन्फिगरेसन युज गरिन्छ, किनभने यसको भोल्टेज गेन र करेन्ट गेन हाई हुन्छ। अब हामी क्याल्कुलेसन गरेर देखाउँदैनौँ, भोल्टेज गेन करेन्ट गेन यसमा के हुन्छ? हाई हुन्छ, त्यति हो। सकियो, यसमा तिमीले बुझ्नुपर्ने हो। अब यहाँ करेन्ट गेन को कुराहरू तिमीलाई कहिले कहिले करेन्ट गेनसँग रिलेटेड न्युमेरिकलहरू प्लस 2 मा राखेको छ तिमीहरूलाई। यो प्लस 2 को सिलेबसमा चाहिँ तिमीहरूले 12 क्लासको सिलेबसमा चाहिँ यो अब करेन्ट गेन इन डिफरेन्ट कन्फिगरेसन अफ ट्रान्जिस्टर हामी क्याल्कुलेसन गर्छौँ है। त्यसको लागि करेन्ट गेनलाई हामीले केले लेख्छौँ भने करेन्ट गेन भनेको अल्फा, बीटा अर गामा यसरी लेखिरहेको हुन्छौँ यो करेन्ट गेनको भ्यालुहरूलाई। अब यहाँ हेर, करेन्ट गेन लेख्दाखेरि हामीले सीबी कन्फिगरेसनमा करेन्ट गेन भनेको कसरी डिफाइन गर्छौँ भने हेर त, कलेक्टर करेन्ट डिवाइड बाइ इमिटर करेन्टलाई हामी करेन्ट गेन भन्छौँ। यो करेन्ट गेन सीबी कन्फिगरेसनमा करेन्ट गेनलाई केले डिनोट गरेको छु मैले? अल्फाले। ध्यान दिएर हेर है, अब न्युमेरिकल गर्ने बेलामा है। सीबी कन्फिगरेसनमा करेन्ट गेनलाई मैले केले डिवाइड, करेन्ट गेनलाई कमन बेस कन्फिगरेसन छ भने त्यति बेला करेन्ट गेनलाई मैले के गरी लेखेको छु भने अल्फाले लेखेको छु। अल्फा भनेको के त त्यति बेला डिफाइन गर्दाखेरि रेशियो अफ कलेक्टर करेन्ट डिवाइड बाइ इमिटर करेन्ट। रेशियो अफ कलेक्टर करेन्ट डिवाइड बाइ इमिटर करेन्ट। ठीक छ, बुझेन? अब फेरि सी कन्फिगरेसनमा, कमन इमिटर कन्फिगरेसनमा, सी कन्फिगरेसनमा अब के हुन्छ त भन्दाखेरि करेन्ट गेनलाई मैले बीटाले लेखेको छु। हेर है, बीटा भनेको के हो त भन्दाखेरि सी कन्फिगरेसनको करेन्ट गेन। त्यति बेला यसलाई कसरी डिफाइन गरेको छु भने कलेक्टर करेन्ट डिवाइड बाइ बेस करेन्ट। कलेक्टर करेन्ट डिवाइड बाइ बेस करेन्ट। यसका डिफरेन्ट क्यारेक्टरिस्टिक्स कर्भहरू पनि हुन्छन्, जस्तो थ्योरीमा डिस्कस गर्छौ भने हैन। अब यहाँ चाहिँ खाली के हो त भन्दाखेरि डिफरेन्ट सीबी कन्फिगरेसनमा के हो त, कलेक्टर करेन्ट डिवाइड इमिटरबाट इनपुट दियो, कलेक्टर करेन्ट आउटपुट भइदियो। सी कन्फिगरेसनमा के हो त भन्दाखेरि बेस करेन्ट चाहिँ के हो त भन्दाखेरि इनपुट बेसबाट इनपुट दिन्छौँ, कलेक्टरबाट आउटपुट दिन्छौँ।
सीसी कन्फिगरेसनमा के हो त भन्दाखेरि चाहिँ बेस इनपुट इमिटर चाहिँ के हो त भन्दाखेरि आउटपुट हुन्छ। अब यहाँ सीसी कन्फिगरेसनको करेन्ट गेन भनेको गामाले डिनोट गर्छौँ, सी कन्फिगरेसनको करेन्ट गेन भनेको केले डिनोट गर्छौँ त बीटाले डिनोट गरेको छौँ। सीबी कन्फिगरेसनको करेन्ट गेन भनेको अल्फा, अल्फा बीटा गामा भनेको करेन्ट गेन रेस्पेक्टिभली इन सीबी कन्फिगरेसन, सी कन्फिगरेसन एन्ड सीसी कन्फिगरेसन। ठीक छ, यो याद गर है त बाबु, यो फर्मुलाहरु याद गर, किनभने यो यस्तो रिलेटेड अब्जेक्टिभ क्वेसन कहिले कहिले सोधिदिएको पनि छ क्या एक्जाममा है। यी तीनटा बीचको रिलेसन तिमी डिफाइन गर्न सक्छौ त। अब ट्रान्जिस्टरको केसमा के हुन्छ भने, ट्रान्जिस्टरमा के हुन्छ भने जहिले पनि इमिटरबाट चार्ज क्यारियर निस्किने हो। त्यही भएर इमिटर करेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि बेस करेन्ट प्लस के हो त भन्दाखेरि कलेक्टर करेन्ट हुन्छ। यो ट्रान्जिस्टरको केसमा यो फर्मुला सम्झिने जहिले पनि। इन ट्रान्जिस्टर इमिटर करेन्ट बराबर बेस करेन्ट प्लस कलेक्टर करेन्ट हुन्छ। यो जहिले पनि सम्झ के हुन्छ अरे, किनभने मेजरली चार्ज क्यारियरहरु कहाँबाट इमिट हुने हो त भन्दाखेरि इमिटरबाट इमिट गर्ने, इमिटरले चार्ज क्यारियरहरु इमिट गर्ने हो। सो अब तिमीले ध्यान दिएर जहिले पनि विचार गर्नुपर्ने कुरा के हो त भन्दाखेरि इमिटर करेन्ट भनेको सम अफ दि बेस करेन्ट प्लस कलेक्टर करेन्ट हुँदो रहेछ। तीनटा केसमा करेन्ट गेनका भ्यालुहरु अल्फा बीटा गामा पढिहाल्यो। अल्फा आउने बित्तिकै सीबी कन्फिगरेसनको करेन्ट गेन रहेछ सम्झिने, अनि बीटा देख्ने बित्तिकै तिमी के बुझ्नु पर्यो, क्वेशनले बीटा नै भनेको हुन्छ। त्यो भन्ने बित्तिकै ए सी कन्फिगरेसनको करेन्ट गेन लेखेको रहेछ, बीटा भनेको त आईसी बाइ आईबी को भ्यालु दिएको रहेछ है, कलेक्टर करेन्ट डिवाइड बाइ बेस करेन्टको भ्यालु दिएको रहेछ। अथवा सीसी कन्फिगरेसन गामा भन्ने बित्तिकै के हो त इमिटर र बेस करेन्टको रेशियो दिएको रहेछ। अल्फा भन्ने बित्तिकै के बुझ्नु पर्यो, कलेक्टर करेन्ट र इमिटर करेन्टको रेशियो दिएको छ, त्यो बुझ्नु पर्यो। अब रिलेसन निकाल्नका लागि तिमीलाई के हो त भन्दाखेरि यो सम्झिने, इमिटर करेन्ट बराबर बेस करेन्ट प्लस कलेक्टर करेन्ट भन्ने सम्झिने। अनि यहाँबाट मैले चाहिँ डिवाइडहरु गरेर निकाल्दिएको छु। जहिले पनि यहाँ लास्टको रिलेसन सम्झ ल, लास्टको यो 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 फर्मुला सम्झ। बीटा इज इक्वल टु के हुँदो रहेछ भन्दाखेरि अल्फा बाइ 1 माइनस अल्फा। कसरी आएको यो रिलेसन देखाएको छु मैले, बीटा इज इक्वल टु अल्फा बाइ 1 माइनस अल्फा। अल्फा भनेको के हो माथि देखाएको छु आईसी बाइ आई, बीटा भनेको आईसी बाइ आईबी। ल यो फर्मुला सम्झिने, बीटा इज इक्वल टु के रे, बीटा इज इक्वल टु सधैँ सम्झिनु है अल्फा बाइ 1 माइनस अल्फा। बीटा इज इक्वल टु अल्फा बाइ 1 माइनस अल्फा। अनि गामा र बीटा बीचको रिलेसन के भयो त, गामा इज इक्वल टु के भयो त 1 प्लस बीटा, अनि गामा इज इक्वल टु 1 माइनस अल्फा। एउटै रिलेसन हो, हामीले फरक फरक तरिकाले लेखेको हो। यी तीनटा फर्मुलाहरु सम्झिने, बीटा इज इक्वल टु यो मेजरली यो फर्मुला सम्झिएपछि अरु आइहाल्छ। यिनीहरुको डेफिनेसन थाहा छ भने, अल्फा बीटा गामाको डेफिनेसन थाहा छ र यो फर्मुला थाहा छ भने तिमी सहजै तिनीहरु बीचको रिलेसन निकाल्न सकिहाल्छौ। ठीक छ, बुझ्यौ? बीटा गामा र अल्फा बीचको रिलेसन, बीटा इज इक्वल टु के रे अल्फा बाइ 1 माइनस अल्फा। बीटा इज इक्वल टु अल्फा बाइ 1 माइनस अल्फा, गामा इज इक्वल टु 1 प्लस बीटा, गामा इज इक्वल टु यति। ठीक छ, यसलाई युज गरेर तिमीलाई क्वेशन के सोधिरहन्छ भने यो क्वेशनहरु तीनटा क्वेशन छ, ल हेर त। फर्स्ट क्वेशन, सेकेन्ड क्वेशन, थर्ड क्वेशन। ल गर त भटाभटी आन्सर दे त मलाई। इन ट्रान्जिस्टर द भ्यालु अफ बीटा इज 50, क्याल्कुलेट द भ्यालु अफ अल्फा। बीटा को भ्यालु 50 छ भने अल्फा को भ्यालु क्याल्कुलेट गर। ल बताऊ, बीटा को भ्यालु 50 छ भने अल्फा को भ्यालु फर्मुला के त, यसलाई आन्सर कसरी गर्ने, आन्सर कसरी गर्ने, बीटा इज इक्वल टु के भनेको थियो अहिले भर्खर अल्फा बाइ 1 माइनस अल्फा हैन। अब बीटा दिएको छ, यहाँबाट बीटा दिएको छ 50 दिएको छ, अल्फा बाइ 1 माइनस अल्फा गर। अब यहाँबाट आउँछ कि आउँदैन त, सल्भ गर दुईतिर हैन, निकाल्न सक्छौ। अल्फा को भ्यालु 50 माइनस 50 अल्फा इज इक्वल टु अल्फा, भनेपछि 50 इज इक्वल टु 51 अल्फा। सो अल्फा इज इक्वल टु कति हो त 50 बाइ 51। निकाल्न सक्यो 50 बाइ 51 आउँछ, यसरी सहजै निकाल्न सकिन्छ यसरी। बीटा इज इक्वल टु अल्फा बाइ 1 माइनस अल्फा, त्यही फर्मुला। दोस्रो क्वेशन गर। दोस्रो क्वेशन, क्याल्कुलेट द कलेक्टर एन्ड इमिटर करेन्ट फर व्हिच बेस करेन्ट दिएको छ। बेस करेन्ट कति दिएको छ 20 मिली एम्पियर, बीटा दिएको छ 100। अब तिमीलाई के निकाल्नु पर्ने, कलेक्टर करेन्ट एन्ड इमिटर करेन्ट। आईसी इज इक्वल टु व्हाट, आईई इज इक्वल टु व्हाट। निकाल्न सक्छौ, निकाल्न सक्छौ। आईसीआई, आईसीआई बेस करेन्ट दिएको छ, बेस करेन्ट दिएको छ। अब अल्फा को डेफिनेसन के थियो, बीटा को डेफिनेसन के थियो, गामा को डेफिनेसन के थियो, त्यहाँबाट आउँछ नि। अल्फा भनेको के थियो निकाल्न सक्छौ। यी अगाडिको डेफिनेसन युज गर न। अल्फा भनेको आईसी बाइ आई हैन, आईसी बाइ आई। अनि फेरि यहाँ बीटा भनेको के छ त, आईसी बाइ आईबी। यो छ कि छैन? यहाँ बीटा दिएको छ, आईबी दिएको छ, यहाँबाट आईसी आयो कि हैन, बीटा टाइम्स आईबी गर, यहाँबाट आईसी आयो। बीटा भनेको कति दिएको छ 100 इन्टु 20 माइक्रो एम्पियर, भनेपछि कति हो त 2000 माइक्रो एम्पियर, यति भयो आन्सर। अब यहाँ फेरि अल्फा निकाल्नका लागि के अरे अल्फा चाहिए। अब तिमीलाई के चाहियो भन्दाखेरि आईसी को
आइबी दिएकै छ भनेपछि आइई चाहियो भने आइई भनेको के गर्ने त भन्दाखेरि आइसी प्लस के गर आइबी गर सिधै आउँछ कि आउँदैन सर दुईटा जोड्दियो एड गर्ने सकिहाल्यो लास्ट यो होमवर्क भयो लास्ट क्वेसन तिम्रो लागि होमवर्क है लास्ट क्वेसन गर्न सक्छौ नि फर्मुला अगाडि दिएकै छु ल यो तिम्रो चाहिँ के भयो त भन्दाखेरि होमवर्क या अहिले गरेर पनि भन्न सक्छु कति आउँछ आन्सर व्हाट विल बी द मैक्सिमम कलेक्टर करेन्ट फर इमिटर करेन्ट अफ भनेपछि यहाँ के दिएको छ भने बीटाको भ्यालु दिएको छ गिभन 75 यो कमन बेस कन्फिगरेसन भनेको छ सीबी कन्फिगरेसन हो भनेको छ सीबी कन्फिगरेसन मैक्सिमम कलेक्टर करेन्ट कति हुन्छ फर एन इमिटर करेन्ट अफ कति भनेको छ इमिटर करेन्ट कति दिएको छ यसले 5 मिली एम्पियर अब निकाल्न सक्छौ यहाँबाट सीबी कन्फिगरेसन अब यहाँ बीटाबाट के आउँछ त पहिला बीटा दिएको छ भनेपछि यहाँबाट पहिला अल्फा निकाल तिमीले अल्फा निकाल बीटा दिएपछि यहाँबाट अल्फा निकाल अल्फा आउने बित्तिकै के गर त भन्दाखेरि आइसी बाइ आइई गर अल्फा बीटाबाट अल्फा आउँछ त्यसपछि सिधै तिमीले चाहिँ के को भ्यालु आउँछ त भन्दाखेरि आइसी को भ्यालु क्याल्कुलेट गर्न सक्छौ अल्फा टाइम्स आइई गर ठीक छ करिश्मा बस्नेत यो भन्दा अगाडिको स्लाइड देखाउनु है सर अघि कहाँ गएको थियो नानी करिश्मा खाली एक भन्दा अगाडिको स्लाइड अघि देखाउँदाखेरि तिमीहरू स्क्रिनशट हान्दैनौ फर्मुला वाला स्लाइड अब जब क्वेसन देखाएँ त्यसपछि फर्मुला वाला स्लाइड चाहियो तिमीहरूलाई त के भन्ने गाली गर्न पनि अब फिजिकल क्लास भएदेखि अगाडि रियलमा गाली गर्नुहुन्थ्यो अहिले देखिँदैन ठिक छ ल त्यही पनि देखाइदिन्छु ल जब क्वेसन आउँछ अनि क्वेसनको इम्पोर्टेन्स अनि फर्मुला चाहिएपछि बल्ल फर्मुला वाला स्लाइड देखाइदिनु भन्छ त्यस्तो गर्ने हो त ल बुझ्यो नि फर्मुला भएपछि यो क्वेसनहरू मिलिहाल्छ ल ल स्क्रिनशट गर ल नानी एकछिन गाली गरेको ल गरिहाल स्क्रिनशट फेरि ल गर स्लाइड भयो करिश्मा अगाडिको ल यसको पनि स्लाइड चाहिन्छ अरु स्लाइड चाहिन्छ अगाडिको स्लाइडहरु ओके ल यति नै गर्दियौ है त अब आज ट्रान्जिस्टर सक्यो अब भोलि हामी थोरै लजिक गेट पढेर अनि त्यसपछि हामी मोडर्न फिजिक्सलाई चाहिँ इन गर्छौं तिमीले मोसन अफ चार्ज पार्टिकल इनसाइड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डहरु कुरा त म्याग्नेटिजममा पढ्छौ होला नि तिमी मोसन अफ चार्ज पार्टिकल इनसाइड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डहरु त्यो कुराहरु त मैले पढाइराख्नु पर्दैन नि यसमा मोडर्न फिजिक्सको अगाडिको मिलिकन सोइल टप एक्सपेरिमेन्टहरु तिमीहरु त्यो पढ्छौ नि है मिलिकन सोइल टप एक्सपेरिमेन्टहरु अनि मोसन अफ चार्ज पार्टिकल इनसाइड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डको कुराहरु तिमीले त्यो डिस्कस गर्नु है आफै क्लासमा पढ्नु अब हामी यो मोडर्न फिजिक्स सकेर नेक्स्ट क्लास चाहिँ हामी इलेक्ट्रोस्टैटिक क्यापेसिटरतिर जान्छौं हुन्छ इलेक्ट्रोस्टैटिक क्यापेसिटर स्टार्ट भएको छ कि छैन भएको छ कि छैन भन त इलेक्ट्रोस्टैटिक क्यापेसिटर ल अब त्यसपछि हामी नेक्स्ट क्लास हामी जाँदाखेरि चाहिँ इलेक्ट्रोस्टैटिक अब यो लजिक गेटको बारेमा जस्तो अर गेट एन्ड गेट न्यान्ड गेटहरु कम्प्युटर साइन्स जसले पढेको छ त्यसको लागि त सजिलो छ फेरि लजिक गेटहरु अर एन्ड न्यान्डहरु यो पढेको होला नर गेटहरु जसले नपढेको हुन्छ यो प्योर बायो ग्रुपहरुमा त कम्प्युटर साइन्स पढ्ने कुरा भएन त्यसकारणले गर्दाखेरि अब तिमीलाई भोलि म लजिक गेटको बारेमा थोरै 5-7 मिनेटमा त सिधिहाल्छ लजिक गेटको बारेमा भनिदिन्छु त्यसपछि चाहिँ अनि हामी नेक्स्ट क्लासमा सेमी के रे यो इलेक्ट्रोस्टैटिक्स क्यापेसिटरतिर जान्छौं अब इलेक्ट्रोस्टैटिक क्यापेसिटरमा कोर्स धेरै छ अब क्वेशन चाहिँ अब यो चोटीको इन्ट्रान्समा क्वेशन इलेक्ट्रोस्टैटिक क्यापेसिटरबाट आउँदा एउटा जम्मा क्वेशन आउँछ अब पढ्नु पर्ने कुरा धेरै भए पनि क्वेशन त्यहाँबाट सोध्ने एउटा क्वेशन भनेको छ यसोटी 1 मार्क्सको क्वेशन भनेको छ त्यो भन्दा सोध्दैन त्यो भएर त्यसलाई हामीले 5-7 वटा 4-5 वटा क्लासमा हामी इलेक्ट्रोस्टैटिक क्यापेसिटर सक्ने गरी हामी जान्छौं ठीक छ ल यति नै गर्दियौ ल धेरै जसो क्वेशन यही मोडर्न फिजिक्समै छ है नानीहरु त्यो भएर मोडर्न फिजिक्स अलिकति बहुत जति धेरै तयारी गरेर 10-12 वटा क्वेशन यसबाट आउँछ मोडर्न फिजिक्स मेकानिक्स यी पर्सनहरुमा हैन अब कम्प्यारेटिभली हेर्दाखेरि मोडर्न फिजिक्समा बढी क्वेशन देखिएको छ सजिलो पर्सन पनि छ र बढी क्वेशन पनि छ त्यसकारणले गर्दा मोडर्न फिजिक्समा सजिलो पनि फिजिक्स पर्यो तयारी गर्न पनि सजिलो छ अब तिमीहरुले धेरै क्वेशन पनि पर्नेछ जस्तो इलेक्ट्रोस्टैटिक क्यापेसिटर भने नि त्यत्रो पढाइ चाहिँ एउटा क्वेशन आउने चान्स छ बल्ल बल्ल सिलेबसमा जम्मा एउटा क्वेशन सोध्ने भनेको छ त्यसबाट ठीक छ तै पनि पढ्नु त पर्छ एउटा भनेको पनि तिम्रो चाहिँ नट जोक्तै एउटा क्वेशनले नाउ निस्किदैन फेरि है ल यति नै गर्दियौ बाइ बाइ